ओके, हामी च्याप्टर 3 को मेरो आवाज सुनिरहेछ सबैजनाले? एन्ड स्क्रिन देखिरहेछ कि नै सेयर गरेको? Yes, ma'am. ओके, हामी च्याप्टर 3 नेटवर्क्स थ्योरमको नोडल एनालाइसिस सुरु गरेका थियौँ अस्ति। अनि थ्योरीमा 2-3 क्वेसन हामीले पढेको थियौँ। एउटा अलिकति म हल्का समराइज गरिदिन्छु। यहाँ चाहिँ अब कुनै पनि गिभन नेटवर्क्स मिन्स सर्किट इलेक्ट्रिकल नेटवर्क अथवा सर्किट डायग्राम भनौँ, सिम्पली इलेक्ट्रिकल नेटवर्क्स भनौँ। गिभन नेटवर्क्समा हामीले सबसे पहिला चाहिँ यो नोडल एनालाइसिस गर्न पर्यो भने सबसे पहिला हामीले नोड पोइन्ट पहिला चुज गर्छौँ। नोड पोइन्ट भन्नाले हाम्रो यो न्युमेरिकल गर्ने बेलामा मिनिमम 3वटा ब्रान्च हुन पर्यो, मोर देन 3 पनि हुन पाइयो। मिन्स 3 ब्रान्चेस और मोर देन 3 ब्रान्चेस। यति जोइन भएको पोइन्ट मिन्स 3वटा ब्रान्च जोइन भएको पोइन्टलाई हामी के भन्छौँ? नोड पोइन्ट। र पहिला सबसे पहिला हामी नोड पोइन्ट चुज गर्ने हो। लाइक यहाँ चाहिँ 1, 2 अनि 3 3वटा नोड छ। र यो 3वटा नोड भएपछि हाम्रो टोटल नम्बर अफ नोड कति भयो? 3। अब यसमा चाहिँ रेफरेन्स एउटालाई मान्न पर्छ सो द्याट बाँकीको नोडलाई त्यो रेफरेन्सको हिसाबमा चाहिँ हामी त्यसलाई डिफाइन गर्न सक्छौँ। त्यही भएर एउटा नोड हामीले रेफरेन्स मान्न पर्ने हुन्छ। अब रेफरेन्स कसलाई मान्ने त? सबसे धेरै ब्रान्च कनेक्टेड भएको नोडलाई हामी रेफरेन्स मान्छौँ। इफ नम्बर अफ ब्रान्चेस इक्वल छ, जुन मान्न नि पाइयो, बट नर्मली हामी तलतिरको नोडलाई चाहिँ के गर्छौँ त? रेफरेन्स नोड मान्छौँ। रेफरेन्स नोडलाई डाटम नोड पनि भनिन्छ। नाम दुईटा छ तर कुरा चाहिँ एउटै हो है, रेफरेन्स नोड अथवा डाटम नोड। र रेफरेन्स नोडलाई हामीले के गरेको हुन्छौँ? ग्राउन्ड गरेको हुन्छौँ, जसको पोटेन्सियल के हुन्छ? भी के हुन्छ त? 0 हुन्छ है। मिन्स एउटा रेफरेन्स नोड भयो अनि बाँकी के भयो त? नन रेफरेन्स नोड। मिन्स 1 and 2 आर वाट? नन रेफरेन्स नोड। अब नम्बर अफ टोटल नम्बर अफ नोड कति छ? 3। सो नम्बर अफ इक्वेसन के हुने भयो? 3 - 1 = 2। ओके, अथवा नन रेफरेन्स नोडको नम्बर कतिवटा छ त्यतिकै नम्बर अफ इक्वेसन आउँछ। दुईटा छ नन रेफरेन्स नोड 2, सो नम्बर अफ इक्वेसन यहाँबाट नोडल एनालाइसिस गर्यो भने दुईटा आउँछ। अब हामीले यो नोडहरू सबै गरिसकेपछि इच ब्रान्चमा करेन्ट सपोज गर्छौँ। करेन्ट जसरी पनि सपोज गर्न पाए, इट्स योर विच। यसमा कुनै हार्ड एन्ड फास्ट रुल छैन कि यही गर्नुपर्छ भने। हरेक नोडमा मैले आउटगोइङ सपोज गर्न सक्छु है। हरेक नोडमा हामीले आउटगोइङ सपोज गर्न सक्छौँ, अथवा हरेक नोडमा के गर्न सक्छौँ? इनकमिङ पनि सपोज गर्न सक्छौँ। लाइक यसरी इनकमिङ पनि। अथवा मैले अस्ति सिकाएको थिएँ, मैले यसरी सपोज गर्छु र मलाई इजी पनि लाग्छ। यसमा करेन्टको फर्मुला पनि मलाई बारम्बार चेन्ज गर्न पर्दैन र म एउटा हेबिचुएट पनि भइसकेको छु यही प्रोसेसले। तपाईँहरूले यो इजी लाग्छ भने यही फलो गर्नु, अदरवाइज जुन करेन्ट जहाँ पनि मान्यो भने केही मिस्टेक चाहिँ हुँदैन। जस्ट यु हेभ टु बी केयरफुल कि करेन्टको फर्मुला लेख्ने बेलामा हायर टु लोवर पोटेन्सियल जान्छ, कुन डाइरेक्सनमा गइरहेछ त त्यसको फर्मुला चाहिँ मिस्टेक गर्नु भएन, त्यो एउटा ख्याल गर्न पर्यो। अनि जहाँ जसरी इन्कमिङ आउटगोइङ माने पनि करेन्टको चाहिँ के अरे हामीले इच ब्रान्चमा सरी करेन्ट होइन कि इच नोड पोइन्ट भोल्टेजको चाहिँ हामी नोड पोइन्टको भोल्टेज निकाल्ने हो। अब यहाँ चाहिँ हामी जसरी पनि करेन्ट मान्ने, लाइक ओके, नोडहरू भएपछि हामीले चाहिँ नोड पोइन्टमा भोल्टेज मानिदिने होइन, यो मैले भन्न बिर्सिरहेको छु। नोड पोइन्ट भोल्टेज मानिदिने V1 V2 होइन, V1 V2 अथवा VA VB। हामीले नोडल एनालाइसिसबाट चाहिँ नोड पोइन्टको पनि भोल्टेज निकाल्न सक्छौँ र नोड पोइन्टको भोल्टेज निकालेर इच ब्रान्चको करेन्ट निकाल्न सक्छौँ। र इच ब्रान्चको करेन्ट निकालिसकेपछि हामीले भोल्टेज ड्रप, त्यो रेजिस्टरमा भोल्टेज ड्रप कति भयो, त्यो रेजिस्टरमा पावर डिसिपेट कति भयो, त्यो इचको चाहिँ हामी एनालाइसिस गर्न सक्छौँ कहाँ के भइरहेछ नेटवर्क्समा। ओके,
र यहाँ चाहिँ के छ भन्दाखेरि जसरी पनि करेन्ट मान्न पायो मैले भने करेन्टको म्याग्निट्युड तपाईँको जसरी माने पनि त्यही आउने हो। नेगेटिभ र पोजिटिभमा मात्रै फरक हुन्छ, कुनैमा तपाईँको नेगेटिभ आइदेला कुनैमा पोजिटिभ आउला है, अथवा तपाईँले मानेको सबै करेक्ट छ भने सबै पोजिटिभ आउला। तर पोजिटिभ आयो भने ठिक छ, नेगेटिभ आयो भने तपाईँले के बुझ्न पर्यो, मैले यदि सपोज कि ब्रान्च 1 मा E1 करेन्ट यसरी मानेको छु है, यहाँ पोजिटिभ भ्यालु आयो त ठिक छ, यसरी नै फ्लो भइरहेको छ। यदि नेगेटिभ आयो भने जस्ट अपोजिट फ्लो भइरहेको छ भने बुझ्न पर्यो, द्याट्स इट, अरू केही होइन यसमा। यो गरिसकेपछि मैले चाहिँ सबसे सुरुमा मेरो मान्ने तरिका के छ भन्दाखेरि सोर्स भएको ब्रान्चमा पहिला के गर्ने त, अहिले हामी भोल्टेज सोर्सको कुरा गरिरहेछौँ। सो भोल्टेज सोर्स कहाँ कहाँ छ, E1 र E2, यो दुईटा मैले के गर्छु, सबसे पहिला करेन्ट सपोज गरिहाल्छु। मैले I1, तपाईँलाई यहाँ मन लाग्छ भने यहाँ I2 पनि मान्न सक्नुहुन्छ, त्यसमा केही फरक पर्दैन। नेमिङ करेन्ट यता भए, I1 यता भए अथवा I2 यो ब्रान्चमा भए केही फरक पर्दैन है, नेमिङले नो डिफरेन्स। अब सबै बाँकीको ब्रान्चमा हामीले के गर्छौँ त, करेन्ट मान्छौँ। यसको लागि के गर्ने त, नोड पोइन्टबाट सुरु गर्ने। कुन नोडबाट त, 1 बाट सुरु गर्ने। जसरी कि मैले यो सोर्स E1 बाट करेन्ट यसरी I1 आइरहेको छ, त्यसपछि बाँकीको ब्रान्चमा मैले के गर्छु त, आउट गोइङ सपोज गर्छु। दुईटा ब्रान्च छ, एउटा R2 कनेक्ट भएको, अर्को चाहिँ R4 कनेक्ट भएको। सो आई विल सपोज आउट गोइङ करेन्ट। सिमिलरली मलाई सेम नोड 2 मा गर्न पर्यो। नोड 2 मा चाहिँ एउटा I2 करेन्ट आइरहेको छ, द्याट इज इनकमिङ टु नोड पोइन्ट 2। अनि अर्को चाहिँ यो E2 सोर्सबाट पनि यसरी करेन्ट आइरहेको छ, द्याट इज अल्सो इनकमिङ। र यो R5 कनेक्ट भएको ब्रान्चमा के छ त, करेन्ट छैन। सो म यसमा चाहिँ आउटगोइङ सपोज गर्दिनु। जसमा अलरेडी करेन्ट आइरहेको छ त्यसलाई त्यही डाइरेक्सनमा मान्ने, चेन्ज नगर्ने। अनि बाँकीको ब्रान्चमा हामी के गर्छौँ त, आउटगोइङ सपोज गर्दै जान्छौँ। यो गरिसकेपछि हामीले अब के गर्छौँ भन्दाखेरि सबैमा अब डाइरेक्सन त देखाइहाल्यौँ, सबैमा नेमिङ पनि गर्न पर्यो। यहाँ I1 छ, यहाँ I2 छ। यो फिगर अनुसार चाहिँ मैले जसरी छ त्यसरी नै नेमिङ गरिदिउँ, गर्न त जसरी पनि पायो होइन। मैले चाहिँ यही फिगर अनुसार जाऊँ, किन बिचमा कन्फ्युज हुन्छ। द्याट इज यहाँ चाहिँ I1 छ, सोर्स E1 बाट आएको I1, र यो ब्रान्चमा R2 वाला ब्रान्चमा के छ त, I2 छ। सिमिलरली I3 चाहिँ E2 सोर्सबाट आएको करेन्ट छ, नेमिङ गरेको। र यो R4 ब्रान्चमा बगेको करेन्ट I4 छ, र R5 मा I5 छ है। यसरी करेन्टहरू नेमिङ गर्ने, डाइरेक्सन पनि देखाउने, नेमिङ पनि गर्ने। र यहाँ चाहिँ यो रेफरेन्स नोट लेख्नु अथवा ग्राउन्ड गर्नु दुइटै एउटै हो। ग्राउन्ड गरे नि मान्छेले बुझिहाल्छ कि रेफरेन्स नोट यहाँ के हुन्छ, V0 हुन्छ। अब हामीले चाहिँ नोड पोइन्ट 1 र नोड पोइन्ट 2 मा के गर्नुपर्छ त, केसीएल लगाउनु पर्छ। द्याट इज नोड पोइन्ट 1 मा मिन्स नोड 1 मा मैले केसीएल लगाएँ भने के गर्नु, इनकमिङ करेन्ट इक्वल्स टु व्हाट, आउटगोइङ करेन्ट। इनकमिङ करेन्ट कुन कुन छ त, यो I1 छ, अरू बाँकी के छ त, आउटगोइङ छ नोड 1 को लागि। I1 इक्वल्स टु के हुने भयो त, I2 प्लस I4 अब इचको फर्मुला लेख्ने। I1 इक्वल्स टु के छ, यो इचको फर्मुला चाहिँ यो इक्वेसनमा, सपोज यो इक्वेसन 1 छ भने इक्वेसन 1 मा हामी सब्स्टिट्युट गरौँला। इक्वेसन 1 मा ओके, I1 के छ त, यो ब्रान्चमा बगेको करेन्ट यसरी बगिरहेछ, मिन्स E1 बाट निस्किरहेछ र कतातिर गइरहेछ त, VA तिर, मिन्स नोड पोइन्ट 1 को के अरे नोड पोइन्ट भोल्टेजतिर गइरहेछ। सो हायर टु लोअर फ्लो हुन्छ, हायर भोल्टेज टु लोअर भोल्टेज फ्लो हुन्छ करेन्ट। सो यहाँ मैले के लेख्न पाएँ त, E1 माइनस VA डिभाइडेड बाई वाट, जुन रेजिस्टेन्स यो ब्रान्चमा कुन रेजिस्टेन्स कनेक्टेड भइरहेको थियो त्यो हेर्ने, द्याट इज R1। ओके, सिमिलरली तपाईँले I2 को फर्मुला लेख्न पर्यो। I2 मा के हुन्छ त, VA देखि VB तिर गइरहेछ। सो VA माइनस VB डिभाइडेड बाई यो ब्रान्चको रेजिस्टेन्स, द्याट इज R2। सिमिलरली मैले I4 को लेख्न पर्यो, म यतातिर लेख्छु, छैन। I4 मा के लेख्छु भन्दाखेरि यो VA देखि रेफरेन्सतिर गइरहेछ। सो मैले VA रेफरेन्सको पोटेन्सियल कति छ त, 0 हुन्छ, ग्राउन्ड गरेको छ। 0 बाई कुन रेजिस्टेन्स छ त यहाँ,
R4 छ, मैले यहाँ के लेख्न पर्यो, R4 लेख्न पर्यो। सिम्पली यसलाई VA/R4 गर्नु, VA/R4 माइनस 0 गरेर देखाउन पर्छ भन्छ हैन, बट इभन मैले चाहिँ सम्झाउनको लागि चाहिँ -0 पनि गर्दिएको। यसरी हामीले I1 I2 I4 यो इक्वेसन 1 मा सब्स्टिट्युट गर्ने हैन, यहाँबाट एउटा इक्वेसन आउँछ। सिमिलरली नोड पोइन्ट 2 मा पनि हामीले केसीएल लगाउँछौं र सबै करेन्टको फर्मुला यहाँ सब्स्टिट्युट गर्छौं र त्यसपछि हाम्रो के आउँछ त इक्वेसन 2 आउँछ। यो दुईटा इक्वेसन हामी सल्भ गरेर V1 र V2 अथवा नोड पोइन्ट भोल्टेज VA VB छ, यहाँ VA र VB हामीले निकाल्ने हो। यो निकालिसकेपछि त हामी इच ब्रान्चको करेन्ट निकाल्न सक्छौं है। अब यसको चाहिँ डाइरेक्ट लेख्ने तरिका पनि छ, लाइक नोड पोइन्ट 1 मा लेख्न पर्यो भने मैले के गर्छु, VA इन्टु सबै रेजिस्टेन्स, यो 1 सँग चाहिँ कतिवटा रेजिस्टेन्स कनेक्टेड छ, R1, अर्को चाहिँ R2, अर्को चाहिँ R4 है। एउटा जस्ट डाइरेक्ट लेख्ने तरिका छ भनेर भनिदिनु लाग्यो, अस्ति पनि भनेको थिएँ। VA इन्टु सबैको रेसिप्रोकल सम गर्ने, सबै रेजिस्टेन्सको 1/R2 प्लस 1/R4 1/R4। यो इक्वेसन केबाट आएको भन्दाखेरि त्यही केसीएल लगाएर करेन्टको फर्मुला जुन लेखेको हो त्यहीबाट आएको, अरु यो कतैबाट आएको होइन, त्यहीबाट आएको हो। यो इक्वेसन यसरी लेख्ने, VA इन्टु कतिवटा रेजिस्टेन्स कनेक्टेड छ त्यसको चाहिँ रेसिप्रोकल सम गर्ने, त्यसपछि चाहिँ इच ब्रान्चमा गएर हेर्ने, भोल्टेज सोर्सहरुलाई माइनस गर्दै जाने डिभाइडेड बाइ त्यो रेजिस्टेन्स, बिकज हामीले करेन्टको सम गर्न लागेको। सो E1/R1 माइनस E1/R1। सिमिलरली ब्रान्च 2 मा के हुन्छ त, यहाँ माइनस VB बाई कुन रेजिस्टेन्स R2। सिमिलरली अब यो ब्रान्चमा R4 भएको ब्रान्चमा, यो R4 भएको ब्रान्चमा, सो यसमा चाहिँ के रे माइनस 0/R4 हुन्छ, माइनस 0/R4, त्यो लेखे नि भयो नलेखे नि भयो है। यो भनेको सिम्पली 0 भइहाल्छ, इक्वल्स टु के भयो त 0। अब कुनै ब्रान्च छैन, तीनटै ब्रान्चको हामीले गरिसक्यौं। यो भनेकै के हो त इक्वेसन 1 हो। सिमिलरली इक्वेसन 2 पनि नोड पोइन्ट 2 बाट आउँछ। यसरी हामीले नोडल एनालाइसिस गर्ने हो, जस्तो पनि गिभन नेटवर्क होस्। हामीले चाहिँ अस्ति यसको थ्योरी पढिसकेछौं, सो म अलिकति स्किप गरे। अब यहाँबाट हामीले न्यूमेरिकल गर्छ ल, सबैजनाले यो कपी गर्ने यो क्वेशन। र यहाँ के भनिरहेछ, युजिङ नोड भोल्टेज मेथड फाइन्ड द करेन्ट in the 3 ohm resistance for the given network है, shown in figure। अब हामीले यहाँ चाहिँ करेन्ट अब जसरी पनि मान्न पाइयो। मैले चाहिँ के भन्छु, नर्मली यहाँबाट सोर्सबाट यसरी करेन्ट, यहाँबाट यसरी, र अर्कोमा के गर्ने त आउटगोइङ गर्दिनु। अब नेमिङ गर्दिनु, यहाँबाट I1, यहाँबाट I2 र यो I3, यसरी नेमिङ गरौँ। यहाँको सल्युसन नहेर, मैले यो सल्युसन डाइरेक्ट गरेको छ हैन, र यसमा नहेर मैले जुन भनिरहेको छु त्यो गरौँ, आन्सर हाम्रो एउटै आउँछ। I1 I2 I3 गर्यौं हैन। यो गरिसकेपछि हामीले चाहिँ अब के गर्ने, यहाँ चाहिँ नोड पोइन्ट 1 मा चाहिँ यो नोड पोइन्ट 1 हो र नोड पोइन्ट 2 यहाँ दिइसकेको छ, र यो नोड पोइन्ट 2 लाई चाहिँ के गरेछ, रेफरेन्स बनाएको छ, ग्राउन्डेड छ। फिगरमा कहिले काहीँ गिभन हुन्छ ग्राउन्डेड गरेको हुन्छ, छैन भने तलतिरलाई ग्राउन्ड गरिदिनु। अनि के बुझिन्छ त, नोड पोइन्ट 2 चाहिँ के रहेछ, रेफरेन्स रहेछ भन्ने बुझिन्छ। यहाँ चाहिँ नोड पोइन्ट 1 मा भोल्टेज मान्न पर्यो, मैले V1 माने, अनि सबैको करेन्ट पनि मानिसकेको छु, डाइरेक्सन प्लस नेमिङ पनि गरिसके। अब मैले नोड पोइन्ट 1 मा केसीएल लगाए भने, नोड 1 मा केसीएल लगाए भने के हुन्छ त, इनकमिङ करेन्ट इक्वल्स टु आउटगोइङ। सबैजना गर्दै गर्ने है, म यहाँ एक्सप्लेन पनि गर्छु, तपाईहरु आफू गर्नुपर्ने। अनि मैले के लेख्छु त, I1 इनकमिङ छ, I2 पनि इनकमिङ छ, इक्वल्स टु के हुन्छ त I3 हुन्छ, I3। अब सबैको करेन्टको फर्मुला लेख्न पर्यो। फर्मुला लेख्ने बेलामा हामीले के गर्छौं त, I1 को के हुन्छ, यहाँ मैले लेखेँ, I1 इक्वल्स टु के होला त, हायर पोटेन्शियल टु लोअर पोटेन्शियल जान्छ। यो 4 अनि यो के छ त 2 चाहिँ सिरिजमै जोडिरहेछ, यो दुईटै जोडिन्छ। अथवा यो तपाई झुकिनु हुन्छ भने यसलाई चाहिँ के गर्ने भन्दाखेरि, यसलाई हायर पोटेन्शियल मानौं, 4 भोल्टलाई हायर टु के जान्छ त, यो नोड पोइन्ट भोल्टेजमा जान्छ, मिन्स
4 माइनस V1 अनि यो हेरौँ करेन्टको हिसाबले 2 भोल्टेज के भइरहेछ त्यो हेर्न पर्यो। यो के भइरहेछ राइज भइरहेछ, सो जोड दिने। खासमा त्यो भोल्टेज सोर्स एउटै 6 भोल्टेज राखे नि हुन्थ्यो, यो दुईटा छुट्याइदिएछ जस्ट त्यसरी अलि भास देखाउनको लागि। खासमा केही पनि होइन है। अनि डिभाइडेड बाई यसको कतिवटा रेजिस्टेन्स छ त 2 अनि 3 दुवै केमा जोडिरहेछ सिरिजमा जोडिरहेछ, सो दुवैको सम गरिदिने। डिभाइडेड बाई के गर्ने 5 I1 को आइसक्यो। अब तपाईलाई I2 लेख्नुपर्छ। I2 मा के गर्ने 4 माइनस V1 डिभाइडेड बाई रेजिस्टेन्स कति छ 2। सिमिलरली मलाई I3 लेख्न पर्यो। I3 इक्वल्स टु मैले के लेख्छु त V1 माइनस 0/2 अथवा सिम्पली V1/2 लेख्छु। माइनस 0 गर्नु नगर्नु कुरा एउटा। सबैको फर्मुला अब यहाँ सब्स्टिट्युट गर्नुस् र त्यसपछि त्यहाँबाट हामीले के निकाल्छौँ त एउटा मात्रै अननोन भ्यालु छ, एउटा मात्रै नोड छ, सो V1 को भ्यालु हामीले निकाल्ने। सिम्पली V1 को भ्यालु हामीले निकाल्ने हो। V1 को भ्यालु निस्किसकेपछि हामीले के गर्छौँ त हामीसँग के सोधिरहेछ 3 ओम रेजिस्टेन्समा करेन्ट बग्ने सोधिरहेछ। मिन्स यतातिरको ब्रान्चको करेन्ट मागिरहेछ। सिम्पली 3 ओममा बग्ने करेन्ट नै के हुन्छ त 2 ओममा बग्छ। मिन्स I1 करेन्ट मागिरहेछ यसले। I1 है I1 करेन्ट जुन यहाँ फर्मुला छ त्यसमा के गर्ने त V1 को भ्यालु निकालिसकेपछि V1 को भ्यालु सब्स्टिट्युट गर्ने र करेन्टको फर्मुला निकाल्ने। ल यो गरिहालौँ छिटो। निकालिरहेछ। भयो कि भएन? I1 कति आयो? आन्सर गर्न पर्यो ल। कोही पनि बोल्दैन त। मेरो आवाज सुन्ने छैन? सुनिरहेछ म्याम। गर्नुभयो? कति आयो आन्सर? के हो सबैजना सुतिरहेको छ क्या क्लासमा कनेक्ट गरेर? म्याम फेरि देखाउनु न। फेरि त म देखाइहाल्छु। अरू कसैको रेस्पोन्स छैन यहाँ किन? क्लासमा कोही सुनिरहेछ कि छैन त्यो पनि। अघि नै मैले एक्सप्लेन गर्दाखेरि एकछिनमै हुन्थ्यो। यति सानो न्युमेरिकल यति टाइम लाग्यो भने त कोर्स कसरी अगाडि जान्छ? सबैजनाले गर्नु, रेस्पोन्स पनि गर्न पर्यो। कनेक्ट भएर बसिराख्ने अनि एटेन्डेन्सको बेलामा एटेन्डेन्स गर्ने अनि जाने के फाइदा?
सक्यो यो? अब नेक्स्ट न्युमेरिकल गर्नु। यो नेक्स्ट न्युमेरिकल छ, यसमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि फ्रेम एन्ड सल्भ द नोड इक्वेसन अफ द नेटवर्क of figure shown and find the total power consumed by passive elements of the network. सब टोटल भनिरहेछ, मिन्स इच ब्रान्चको करेन्ट निकालेर सबैको सम गर्दै जाने, आई स्क्वायर आर सबैको सम गर्ने, आफ्नो करेन्ट इन्टु आफ्नो रेजिस्टेन्स गर्दै, आफ्नो करेन्टको स्क्वायर इन्टु आफ्नो रेजिस्टेन्स गर्दै सबैको सम गर्दै जाने, टोटल नेटवर्कको पावर डिसिपेट निस्किन्छ है। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि यो गिभन नेटवर्क छ, यहाँ डाटम नोड मिन्स नोड 3 रेफरेन्स नोड हो, नोड 1 र नोड 2 मा अब के गर्ने त भोल्टेज सपोज गर्ने, द्याट इज V1 र V2 सपोज गर्ने, र त्यसपछि करेन्ट तपाईहरूले के गर्ने, सोर्सबाट यसरी निस्केको करेन्ट र यहाँ पनि 20 सोर्सबाट पनि 15बाट पनि 20बाट पनि यो पहिला सपोज गर्ने। त्यसपछि चाहिँ हामीले यहाँ चाहिँ के गरेको छ भन्दाखेरि नोड 2 बाट सुरु गरेको छ, खासमा नोड 1 बाट गरे नि केही फरक पर्दैन, जस्तो कि मैले नोड 1 बाट यहाँ सुरु गरेर यसरी आउट गोइङ सपोज गर्थे हैन, त्यसपछि चाहिँ नोड पोइन्ट 2 मा आउँथे, एउटा करेन्ट अलरेडी यता आइरहेको छ द्याट इज I2 र यस ब्रान्चमा चाहिँ आउट गोइङ सपोज गर्थे, यसरी गर्न नि पायो है। यो अलरेडी बुकमा गिभन छ हैन, गिभन भएको कारणले चाहिँ हामी जुन डाइरेक्सन गिभन छ त्यही डाइरेक्सनलाई फलो गरौँ। सपोज चाहिँ जसरी गर्दा नि एउटै कुरा हो है। अब यहाँबाट चाहिँ करेन्ट यसरी निस्केको छ, यहाँबाट पनि 15बाट 20बाट, त्यसपछि चाहिँ के गरेको छ नोड पोइन्ट 2 मा चाहिँ बाँकीको ब्रान्चमा चाहिँ आउटगोइङ सपोर्ट गरेछ। सिमिलरली यो I2 भन्ने जुन करेन्ट छ त्यो नोड पोइन्ट 1 को लागि के भएको छ, इनकमिङ भएको छ, आइरहेछ। अर्को ब्रान्च के 1 ओम रेजिस्टेन्स जोडेको ब्रान्चमा करेन्ट छैन, यहाँ चाहिँ हामीले आउटगोइङ सपोज गरिदिन्छ, यही करेन्ट अहिले फलो गरेछ यहाँ है। यो गरिसकेपछि त्यसपछि चाहिँ हामीले के गर्छौं भन्दाखेरि नोड पोइन्टमा के गर्ने, केसीएल लगाउने, केसीएल लगाएर अब हामीले यहाँ चाहिँ के गर्ने हो, इक्वेसन निकाल्ने हो, इक्वेसन 1 अनि इक्वेसन 2। नोड पोइन्ट 1 बाट एउटा इक्वेसन आउँछ, नोड पोइन्ट 2 बाट अर्को इक्वेसन आउँछ। अब केसीएल लगाएर इच करेन्टको फर्मुला लेख्ने है। अब नोड 1 मा हेरौँ, नोड 1 मा के छ त I1 इनकमिङ छ, सिमिलरली I2 अल्सो इनकमिङ छ, एन्ड इक्वल्स टु व्हाट I4 I4 इज आउटगोइङ, ठीक छ। अब सबैमा I1 भनेको के छ, I1 भनेको 15 माइनस V1, 15 माइनस V1 डिभाइडेड बाई व्हाट 1 ओम रेजिस्टेन्स प्लस यो I1 को भयो। I2 को अब गरौँ, I2 मा के छ, V2 बाट V1 तिर गएको छ, मिन्स V2 इज हायर पोटेन्शियल, V2 माइनस V1 डिभाइडेड बाई 0.5 0.5 I2 भइहाल्यो, इक्वल्स टु अब I4 गर्ने, I4 यो ब्रान्चमा बगेको करेन्ट द्याट इज V1 देखि डाटम नोड द्याट इज रेफरेन्स नोडतिर गइरहेको छ, यहाँको पोटेन्शियल के हुन्छ, 0 हुन्छ। सो सिम्पली V1 बाई रेजिस्टेन्स के छ त 1 ओम छ, 1 लेख्न पाइयो। यहाँ चाहिँ यसबाट के आउँछ त एउटा इक्वेसन आउँछ है, 1 इक्वेसन 1। सिमिलरली अब नोड पोइन्ट 2 मा लगाउने, दुईटालाई सल्भ गरेर V1 र V2 को पहिला भ्यालु निकाल्ने, V1 इक्वल्स टु कति आउँछ र V2 इक्वल्स टु कति आउँछ त्यो पहिला निकाल्न पर्यो। ल यो क्लास वर्क गर्नुस्, हामीले एक्जामको बेलामा यो दुईटा इक्वेसनलाई सल्भ गरेर देखाउन पर्छ, बट अहिले क्लास वर्कमा चाहिँ डाइरेक्ट तपाईहरुले सल्भ गरेर क्याल्कुलेटरबाट आन्सर भन्नुस् है, डाइरेक्ट। ट्युटोरियलमा पनि प्रोसेस वाइज गरेर देखाउने, मैले मेसिन लाइसेन्सको ट्युटोरियल पोस्ट गर्छु, त्यसमा चाहिँ प्रोसेस गरेरै देखाउनु हो, डाइरेक्ट चाहिँ सल्भिङ क्याल्कुलेटरबाट नगर्नु, बिकज एक्जाममा त्यो डाइरेक्ट गर्नुभयो भने मार्क काट्छ।
दुईटा इक्वेसन आयो भने त इजिली सल्भ हुन्छ। तीनवटा आयो भने हामी म्याट्रिक्स फर्मबाट गर्छौँ, जुन मैले सिकाउँछु। अहिलेलाई चाहिँ आँतिनु पर्दैन, म्याट्रिक्सबाट सल्भ गर्छौँ, क्रामर्स रुलबाट इजी हुन्छ। तीनवटा इक्वेसन आयो नि केही छैन, तीनवटा चारवटा आयो नि केही छैन। ल V1 र V2 कति आयो? यो पहिला चाहिँ नेटवर्क्स चाहिँ पहिला कपी गरिहालौँ। यो न्युमेरिकल जुन छ फिगर पहिला चाहिँ कपी गर्नुहोस्। कपी गरेर V1 र V2 को मलाई आन्सर भन्छ। मैले विद्यार्थीको नाम तोकेर अहिले सोध्ने हो कति आन्सर आयो भनेर। Vivek Oli, are you there? Vivek Oli, खै बोलेको? अमित यादव, हजुर म्याम। कति आन्सर आयो? म्याम एकछिन अगाडि नै आएको म्याम, त्यो त म्याम बुझेकै थिएन मैले। बुझेकै थिएन? हजुर म्याम। अनि भन्न पर्दैन बुझे छैन भनेर। यत्रो मैले अस्ति पनि पढाएँ, प्लस यहाँ रिपिट पनि गरेँ मैले सुरु। म्याम यसमा मैले भर्खर आएको म्याम, जोइन गरेको त्यसैले म्याम। अहिले टाइममै आउने गरेको छ, बिचमा आएको त मान्छेले मैले रिपिट गरेर एउटै कुरामा हुँदैन, कोर्स भ्याउँदैन। मैले डेलीको डेली भिडियो पनि अपलोड गरिरहेको छु। क्लास छुटेको छ भने भिडियो हेर्नुहोस् होइन। ल विकी यादव, विकी
कति आयो हजुर, आन्सर? आन्सर कति आयो? निकाल्दैछ म्याम। छिटो निकाल्नु पर्यो। 2टा इक्वेसन निकाल्न तपाईले यति टाइम लाग्छ। 3वटा इक्वेसन वाला त आयो निकाल्छ। भने इक्वेसन निकालेर सल्भ गर्नुस्। डाइरेक्ट क्याल्कुलेटरबाट गर्नुस् है। दीक्षा भट्टराई, दीक्षा भट्टराई हजुर म्याम। गरिरहेछ? हजुर। कति आन्सर आयो? एकछिन ल म्याम, एकैछिन क्याल्कुलेट गरेर भन्छु। ओके ओके, ल क्याल्कुलेट गर्नुस्। अरूहरूलाई नि सोध्दै गर्छु। ल हेमन्त सिंह कार्की, खै बोलेन त। यस म्याम। गरिराख्नु भएको छ? हजुर म्याम गराएको छु। कति आन्सर आयो? V1 37/4 आयो। V1 कति आयो? 37/4। 37/4 V1। ओके, अनि V2? V2 11 आउँछ। I1 ओके ओके, द्याट्स गुड। यति नै आन्सर हुन्छ है। सबैजनाले गर्नुहोस्। अहिले गरेन भने पछि सबै गोलमाल हुन्छ। क्लास टाइम आउने गर्नुहोस्। क्लास छुटेको पनि छ भने हुनसक्छ कहिले नेट बिग्रिन्छ, मेरो पनि बिग्रिरहेको छ। नोट 1 बाट लिएर गरेको। हजुर V1 र V2 अर्कै आयो क्या। त्यही आउँछ, केही फरक आउँदैन। तपाईँ क्याल्कुलेसनमा कतै मिस्टेक गर्नुभयो होला। एकचोटि चेक गर्नुहोस् है। तपाईले नोड पोइन्ट 1 बाट के अरे करेन्ट मान्दै जानु भएको छ हैन? तपाईको अनुसार यसमा यसरी करेन्ट सपोज गरेर बाँकीमा आउटगोइङ सपोज गरेको, एम आई राइट? हो। अनि त्यसपछि यहाँ चाहिँ यो करेन्ट I2 आइरहेछ इनकमिङ, यहाँबाट सोर्सबाट पनि आइरहेछ, यहाँ आउटगोइङ हैन? हो, ठीक छ। यो गर्न नि पाउँछ हैन? मिस्टेक कतै चाहिँ क्याल्कुलेसनमा मिस्टेक भएको छ कि एकचोटि चेक गर्नुहोस्। यो अनुसारको, यो डाइरेक्सन अनुसारको म करेन्टको फर्मुला भनिदिन्छु। मिस्टेक भएको छ भने यहीबाट करेक्सन हुनसक्छ। I1 इक्वल्स टु के हुने भयो त? 15 माइनस V1, 15 माइनस सरी ओके, 15 माइनस V1 डिभाइडेड बाई 1 भयो। I2 के भइहाल्छ अब? V1 देखि V2 सम्म, V2 तिर गइरहेछ। सो V1 माइनस V2 डिभाइडेड बाई के हुन्छ त? 0.5 0.5 र I4 इक्वल्स टु मैले अघि पनि भने त्यो सेम त्यही हुन्छ, द्याट इज V1 डिभाइडेड बाई 1। ओके, अब नोड पोइन्ट 2 को लागि यो I2 इनकमिङ करेन्ट छ, यताबाट पनि सोर्सबाट पनि आएको I3 पनि इनकमिङ छ। सो यसमा चाहिँ अनि I5 जुन छ यो ब्रान्चमा, द्याट इज 2 ओम कनेक्टेड भएको, त्यो मात्रै आउटगोइङ छ। अनि यहाँ पनि फर्मुला I2 को लागि सेम अघिकै फर्मुला हुने भयो, यो फर्मुला नै हुने भयो। I3 को लागि के हुन्छ? 20 माइनस V2 डिभाइडेड बाई रेजिस्टेन्स 1। सिमिलरली यो I5 को लागि के हुन्छ? डाटम नोडतिर गएको छ, द्याट इज V2 माइनस 0 डिभाइडेड बाई त्यसको रेजिस्टेन्स 2 गर्ने, अथवा सिम्पली V2 बाई 2 गरिदिँदै है। अब नोड 1 मा चाहिँ इनकमिङ कुन कुन छ? I1 छ इनकमिङ, र आउटगोइङ के छ त? दुईटा छ, द्याट इज I2 प्लस I3। अब सबैको करेन्ट त सब यहाँ फर्मुला चाहिँ सरी I3 होइन I4 रहेछ, I4 है। अब यहाँ चाहिँ यो नोड 1 को भयो। तपाईँ क्याल्कुलेसनमा केही भएको छ कि एकचोटि चेक गर्नुहोस् है। नोड 1 मा भयो। नोड 2 मा चाहिँ के हुन्छ त? नोड 2 मा इनकमिङ चाहिँ I2 इनकमिङ, I3 इनकमिङ एन्ड आउटगोइङ के छ त? ओन्ली वान, द्याट इज I5। जसले यो डाइरेक्सन सपोज गरेछ त्यसको अनुसार सबै करेन्टको फर्मुला पनि छ र प्लस मैले केसीएल पनि लेखिसकेँ। ल अब यसरी नै गर्नु भएको थियो कि कतै मिस्टेक भएको थियो यसमा पनि? इक्वेसन सबै यही आएको छ म्याम।
अनि के अरे एकचोटि क्यालकुलेसन पार्टलाई चाहिँ चेक गर्नुहोस् है, V1 V2 त्यही नै आउँछ। इक्वेसन यो आउँछ, एउटा इक्वेसन आउँछ V2 इक्वल टु 2V1 माइनस 7.5। यहाँ चाहिँ I1 को चाहिँ minus V1 equals to I2 V1 minus V2 divided by 0.5 plus V1। म यसको चाहिँ कपीमा अलिकति छिटो छिटो गरेर तपाईँलाई भन्छु है, यहाँ चाहिँ अलिक टाइम लाग्छ। कपीमै गरौँ। सबैजना गर्दै गर्नुहोस् यसमा। म्याम V1 कति आउँछ? V1 यहाँ चाहिँ 37/4 है, 37/4 अनि V2 चाहिँ 11, V2 11। V1 यहाँको अनुसार चाहिँ 37/4 अनि V2 इक्वल्स टु चाहिँ 11। तपाईको इक्वेसन 1 कति आएको बाबु? जसले यो के अरे नोड 1 बाट सुरु गरेको थियो। V2 इक्वल टु 2V1 माइनस 7.5। तपाईको चाहिँ के अरे 2 लाई चाहिँ त्यो गरेर V2 इक्वल्स टु V2 इक्वल टु V1 माइनस 7.5। V1 माइनस 7.5 2V1 हुन पर्छ के। तपाईको कतै मिस्टेक भएको छ। इक्वेसन चाहिँ यही सेमै आउँछ के, यो यति नै आयो, मैले भर्खर गरेको यति नै इक्वेसन आयो। तपाईले 2 कमन लिए नि, यता चाहिँ V1 को लागि 2 हुन्छ। क्यालकुलेसन पार्ट मिस्टेक भएको छ तपाईको, चेक गर्नु। मैले कपीमा भर्खर चेक गरिहालेँ, यति नै आउँछ इक्वेसन। 4V1 माइनस 2V2 इक्वल्स टु 50 नै आयो। 2 कमन लिएर पनि तपाईले गर्नुहुन्छ भने 2V1 माइनस V2 इक्वल्स टु 7.5 आउनुपर्छ। र V1 त्यसपछि V2 त्यसपछि कन्स्ट्यान्ट टर्म राख्नुस्। इक्वेसन यसरी बनाउनुस् जहिले V2 त्यही भनेको त, V2 इक्वल टु 2V1 माइनस 7.5। मैले अनि त्यो कुरा त त्यही भयो नि, इक्वेसन ठिक छैन। मैले तपाईले भन्दाखेरि V1 मात्रै सुने है। ल ठिक छ, यो कुरा अनि त्यही इक्वेसन आएको छ, सेम इक्वेसन 1 तपाईको त्यही आएको छ, अनि इक्वेसन 2 पनि आउँछ, त्यतिकै आउँछ। इक्वेसन 2 आएको छ, V2 इक्वल टु 2V1 प्लस 20/4 अनि V1 लाई त्यहाँ लगाएर हाल्ने त हो नि। जसरी तपाईले इजी लाग्छ सल्भ गरेर V1 र V2 यति नै 37/4 र 11 आउँछ। इक्वेसनलाई सल्भ गर्नुभयो भने क्यालकुलेसन पार्टमा कतै मिस्टेक भएको छ तपाई चेक गर्नुस्। तपाईले भनेर झन् मैले अर्को डाइरेक्सनबाट पनि चेक गरेर हेर्दिएको के भएको छ, त्यही आउनु पर्ने, बाँकी राको त्यही हो।
आन्सर पनि करेक्ट छ, मैले क्वेसन पनि सल्भ गरेर हेरिसकेँ। ल यो गरिसक्नु भयो हैन। v1 र v2 को भ्यालु दुईटा इक्वेसन सल्भ गरेर v1 र v2 को भ्यालु हाम्रो चाहिँ v1 को 37/4 र v2 को चाहिँ 11 आउँछ। यहाँ मैले आन्सर दिएको हैन। यति आइसकेपछि हामीले अब इच ब्रान्चको करेन्ट निकाल्न सक्छौं। दैट इज i1 i2 i3 i4 i5 कतिवटा छ त्यति हामीले निकाल्छौं। जुन यो माथिको फर्मुलाहरु लेखेछौं नि यहाँ i1 i2, अब यसमा के गर्नु v1 v2 को फर्मुला सब्स्टिट्युट गर्नु, दैट्स इट। यो गरेर हामीले इच ब्रान्चको करेन्ट निकाल्ने। यहाँ हेर्नुस् i1 निकालेको छ, त्यसपछि i2 निकालेको छ, i3 निकालेको छ, i4 अनि i5 सबैको इच ब्रान्चको करेन्ट निकालिसकेपछि हामीले के गर्छौं त पावर टोटल पावर डिसिपेट सोधिरहेछ यो सर्किटमा यो नेटवर्क्समा। इच ब्रान्चको चाहिँ पावर डिसिपेट हामीले जोड्दै जाने है। अब ब्रान्च 1 को लागि गर्यो भने तपाईले i1 स्क्वायर इन्टु r1 गर्नुहुन्छ। अब सबै भ्यालु हामीसँग नोन छ, गर्दै जाने सम गर्ने। त्यसपछि चाहिँ i2 स्क्वायर इन्टु r2 गर्ने। सिमिलरली सबै ब्रान्चको चाहिँ जोड्दै जाने। म यति लेख्दिन, डट डट गर्दिए। यसरी हामीले 5 वटा ब्रान्च छ भने 5 वटै ब्रान्चको चाहिँ अथवा 4 वटा ब्रान्च छ भने 4 वटै ब्रान्चको चाहिँ के गर्न पर्यो लेख्न पर्यो। यहाँ चाहिँ हाम्रो कतिवटा छ 5 वटा ब्रान्च छ। सो 5 वटा ब्रान्चको चाहिँ करेन्टको स्क्वायर इन्टु रेजिस्टेन्स गर्दै गयो भने हाम्रो टोटल पावर डिसिपेट निस्किन्छ। ल यो निकालिहालौँ छिटो, धेरै टाइम नलगाउँ। तपाईहरु एकदमै टाइम लगाइरहेछ, यसरी त कहाँ हुन्छ। सबैजना लागिरहेछ, खालि क्लासमा कनेक्टेड हुनुहुन्छ बट पढेको चाहिँ छैन जस्तो लागिरहेछ मलाई। $266.25 आउँछ म्याम। ओके, यति नै आउँछ है। ल अब नेक्स्ट मैले थ्योरी पढाएँ। अब नोडल एनालाइसिस विथ करेन्ट सोर्स। अघि हामीले भोल्टेज सोर्स वाला पढ्यौं। भोल्टेज सोर्समा पनि मैले चाहिँ थ्योरीमा चाहिँ 3 वटा पढाएको थिएँ। 3 वटा पढाएको थिएँ। के पढाएको थिएँ भन्दाखेरि एकचोटि पछाडी गए म फेरि स्क्रल गरेर एउटा यो नेटवर्क थियो 1 नम्बर, 2 नम्बरमा चाहिँ अलिकति ठुलो नेटवर्क्स वाला थियो यो वाला हैन, अनि 3 नम्बरमा चाहिँ यो जस्ट एक्जाम्पलहरु दिएको थिए। यस्तो टाइपको थियो जसमा के थियो त R2 सँग चाहिँ के थियो त E3 भन्ने सोर्स पनि जोडिरहेको थियो। यसमा पनि मैले करेन्टको फर्मुला कसरी लेख्ने हो मैले सिकाइसकेको छु हैन। यस्तो टाइपको यसमा चाहिँ सोर्सेस भनेको के छ भोल्टेज सोर्स मात्रै थियो, दैट इज E1 एन्ड E2। अब चाहिँ के आयो भन्दाखेरि करेन्ट सोर्स। अब हाम्रो थ्योरी केमा आयो करेन्ट सोर्स। करेन्ट सोर्समा चाहिँ हामीले चाहिँ के यहाँ ध्यान दिन पर्छ भन्दाखेरि सेम प्रोसेस त्यही नै हो, केही फरक चाहिँ छैन, नयाँ कुरा पनि केही छैन। यो हाम्रो लागि गिभन नेटवर्क छ। यो गिभन नेटवर्क्समा चाहिँ के छ भन्दाखेरि यो फिगर नम्बर ए, यहाँ फिगर नम्बर ए दिइरहेछ र फिगर नम्बर बी दिइरहेछ। फिगर नम्बर ए र बी मा के फरक छ कसैले भन्न सक्छ? के फरक छ कि छैन? छैन म्याम। यस, यो दुईटै नेटवर्क छ त सेमै छ। यसको के गरेको छ भन्दाखेरि तपाईले एक्जाम आउने टाइपको क्वेशन चाहिँ नर्मली यो हुन्छ जुन मैले भर्खरै हेरेको गरेँ। अब यहाँ चाहिँ तपाईले यो रिड्र गरेर सर्किट बी मिन्स फिगर बी जस्तो पनि बनाउन सक्नुहुन्छ, नबनाइने केही फरक पर्दैन। तलतिर के गर्ने कुनै प्वाइन्ट यसरी दिने र ग्राउन्ड गरिदिने। मिन्स यो सबै ब्रान्च केमा छ त डाटम नोडमा जोडिरहेको छ। यो सबै ब्रान्च डाटम नोडमा दैट इज ग्राउन्ड गरेको छ भने बुझिन्छ आफै। यो सबै यसरी जोडिरहेको छ है। र तपाईले रिड्र गरेर यसरी पनि बनाउन सक्नुहुन्छ, त्यही त कुरा हो। यसलाई अलिकति रिड्र गरेर हल्का चेन्ज गरेको छ जस्ट लुकमा, अरु केही हैन। यसको चाहिँ प्रोपर्टिजमा अरु केहीमा पनि चेन्ज छैन। ओके, मिन्स बोथ सर्किट आर सेम है। यो करेन्ट सोर्स दिएको वाला छ दैट इज E1 E2 को साटोमा चाहिँ के आएको छ ES1
ES1 र ES2 आएको छ है। अब न्युमेरिकल गर्ने बेलामा E1 E2 को जसरी केही भ्यालु दिएको हुन्थ्यो 10 भोल्ट अथवा 15 भोल्ट, त्यसरी नै IS1 को र IS2 को केही न्युमेरिकल भ्यालु दिएको हुन्छ न्युमेरिकलमा। R1 R2 R3 को पनि के दिएको हुन्छ भ्यालु दिएको हुन्छ। हामीसँग अननोन भनेको नोड पोइन्ट भोल्टेज V1 V2 मात्रै हाम्रो लागि अननोन हुन्छ, जुन हामीले इक्वेसन सल्भ गरेर निकाल्छौँ है। त्यो निकालिसकेपछि ब्रान्चको करेन्ट निकाल्छ। अब यहाँ चाहिँ हामीले के गर्न पर्यो भन्दाखेरि अघिकै प्रोसेस हो, सरी अघिकै सेम प्रोसेस। सोर्सबाट मिन्स यो करेन्ट सोर्सबाट जसरी करेन्टको डाइरेक्सन देखाएको छ द्याट इज यो सोर्स अनुसार के देखाएको छ अपवार्ड, मिन्स यसरी फ्लो भएको छ भन्ने देखाइरहेछ। करेन्ट सोर्सकै डाइरेक्सन फलो गर्ने, जसरी दिएको छ डाउनवार्ड दिएको छ भने डाउनवार्ड वाला लिने, अपवार्ड दिएको छ भने अपवार्ड वाला लिने। सोर्सको जुन गिभन डाइरेक्सन छ हामीले त्यही फलो गर्ने अलवेज है। मिन्स हाम्रो लागि चाहिँ यो ब्रान्चमा चाहिँ यसरी करेन्ट भयो, अर्को ब्रान्चमा के भएको छ त यसरी भयो। एम आई राइट? सोर्सको डाइरेक्सन मैले फलो गरेँ यो गर्ने। जसरी E1 र E2 मा E1 बाट करेन्ट निस्केको र E2 बाट निस्केको भन्ने सबसे सुरुमा दुईटा ब्रान्चको गर्थ्यौँ। सिमिलरली करेन्ट सोर्समा पनि मैले के गर्छु त त्यही कुरा गर्छु, तर करेन्ट सोर्समा त डाइरेक्सन दिएको हुन्छ, सो म त्यही डाइरेक्सन फलो गर्छु, अरूमा गर्दिनँ। तपाईहरु सबैजना त्यही गर्ने हैन? सरी यो गरिसकेपछि दुवैतिर मैले त्यो गरिसकेँ। अब चाहिँ नोड पोइन्ट 1 मा आउने, नोड पोइन्ट 1 र नोड पोइन्ट 2 मा हेर्ने। नोड पोइन्ट 1 बाट सुरु गरौँ। बाँकीको ब्रान्चमा के गर्छु मैले आउटगोइङ सपोज गर्छु, द्याट इज यसरी गर्ने। सिमिलरली अब नोड पोइन्ट 2 मा आउनुस्। एउटा करेन्ट यसरी आइरहेको छ, अर्को चाहिँ सोर्समा यसरी करेन्ट गइरहेको छ। यो R2 भएको ब्रान्चमा चाहिँ बाँकी चाहिँ यसमा मैले के गर्छु आउटगोइङ सपोज गर्छु। यसरी गरिसकेपछि सबैमा चाहिँ करेन्टको डाइरेक्सन देखाए। अब नेमिङ पनि गर्नुस्। नेमिङ गर्दाखेरि I1 I2 I3 I4 जसरी तपाईलाई इजी लाग्छ त्यो अनुसार के गर्ने नेमिङ गर्ने। नेमिङ गरिसकेपछि सेम प्रोसेस हो। नोड 1 मा चाहिँ के गर्ने केसीएल लगाउने। नोड 1 मा केसीएल लगाउने। केसीएल लगाउँदाखेरि इनकमिङ करेन्ट कुन कुन हो, आउटगोइङ करेन्ट कुन कुन हो त्यो हेर्न पर्यो। द्याट इज इनकमिङ करेन्ट इक्वल्स टु आउटगोइङ करेन्ट मैले लेख्छु। इनकमिङ करेन्ट इज IS1 सोर्सबाट आएको करेन्ट इक्वल्स टु के हुने भयो, बाँकी सबै आउटगोइङ छ। द्याट इज यहाँ चाहिँ I2 र I3 छ। I2 अनि I3 के भयो त आउटगोइङ करेन्ट। सिमिलरली नोड पोइन्ट 2 मा हेरौँ। नोड 2 मा applying KCL at node point 2 that is incoming current कुन कुन छ that is I3 बाँकी के छ त आउटगोइङ नै छ। मिन्स सिम्पली यहाँ के हुने भयो I3 equals to IS2 plus I4 यो केसीएल लगाइसकेपछि हामीले IS1 को केही भ्यालु दिएको हुन्छ। सपोज यहाँ 2 दिएको छ भने हामीले यो इक्वेसनलाई कसरी लेख्छौं 2 गरेर 2 इक्वल्स टु अब I2 को फर्मुला लेख्न पर्यो। I2 भनेको चाहिँ डाउनवर्ड यसरी फ्लो भइरहेछ। द्याट इज V1 देखि डाटम नोडतिर गइरहेछ। V1 माइनस 0 डिभाइडेड बाइ आफ्नो ब्रान्चको रेजिस्टेन्स। सिम्पली हामीले V1 बाइ R1 लेख्न पायो। V1 बाइ R1 लेख्ने I2। अब I3 के दिएको छ I3 चाहिँ V1 देखि कतातिर गइरहेछ V2 तिर। सो V1 हायर पोटेन्शियल र V2 लोअर पोटेन्शियल द्याट इज V1 माइनस V2 डिभाइडेड बाइ ब्रान्चको रेजिस्टेन्स द्याट इज R3। र यहाँबाट एउटा इक्वेसन आउँछ है। यहाँ IS1 को भ्यालु चाहिँ अब कति दिएको हुन्छ गिभन त्यो अनुसार हामीले लिने हो। अहिलेलाई मैले जस्ट सपोज गरिदिएको 2 आउँछ। ओके सिमिलरली तपाईले नोड 2 मा हेर्न पर्यो। नोड 2 मा चाहिँ I3 को फर्मुला सेम हुने भयो। V1 माइनस V2 डिभाइडेड बाइ R3 इक्वल्स टु IS2 को केही भ्यालु देला। सपोज गर्दिम यहाँ चाहिँ 4 छ भने यहाँ 4 न्युमेरिकल गर्ने बेलामा के 4 गर्ने प्लस
I4 को के हुन्छ त V2 देखि कता गइरहेछ डाटम नोडतिर, सो V2 डिभाइडेड बाई आफ्नो ब्रान्चको रेजिस्टेन्स गर्न पायो, द्याट इज R2, द्याट इज R2। ओके, यति गरेर हामीले के गर्छौँ, यहाँबाट पनि एउटा इक्वेसन अर्को आउँछ, द्याट इज इक्वेसन 2 र इक्वेसन 1 र 2 लाई हामी सल्भ गरेर V1 र V2 को निकाल्छौँ भ्यालु। V1 र V2 निकालिसकेपछि तपाईले यहाँ चाहिँ कुनै पनि रेजिस्टेन्स चाहिँ तोकेर सोध्न सक्छ, लाइक R1 मा कति भोल्टेज ड्रप भएको छ, पावर डिसिपेट कति भएको छ, यसको लागि त के चाहियो हामीलाई, करेन्ट चाहियो, द्याट इज I2। V1 र V2 निकाल्नै पर्ने भयो, त्यसको लागि V1 र V2 निकालिसकेपछि हामीले के गर्छौँ त सबै ब्रान्चको करेन्ट निकाल्न सक्छौँ। जुन ब्रान्चको रेजिस्टेन्स तोकेर सोधे पनि केही हामीलाई सजिलै छ नि, V1 र V2 निकालिसकेपछि ब्रान्चको करेन्ट निकालेपछि हामीले भोल्टेज ड्रप र पावर डिसिपेट अथवा पावर कन्ज्युम निकाल्न सक्छौँ है। यसरी हामीले गर्ने हो करेन्ट सोर्स भयो भने। यहाँ त्यही थ्योरीहरू गरेको छ, सेम अघि भर्खर मैले गरेको थिएँ। यो सबै थ्योरीहरू पढ्नु होला, मैले यहाँ सबै लेखिदिइरहेको छु, यो नोट मात्रै पनि पढ्यो भने तपाईहरुको लागि सफिसिएन्ट छ, बुझेर पढ्न पर्यो। अब हामीले न्युमेरिकल गर्छौं ल, सबैजनाले न्युमेरिकल गरौँ। यहाँ चाहिँ हामीसँग गिभन क्वेसन छ, यो क्वेसनमा चाहिँ हामीले के गर्न पर्यो, यहाँ हेर्नुस् IS1 भनेको 28 भयो। अब IS1 लेख्न परेन कि डाइरेक्ट 28 लेख्नु है। अनि अर्को चाहिँ सोर्समा के छ त 2 एम्पियर छ, एउटा अपवार्ड डाइरेक्सन छ, अर्को डाउनवर्ड, दुवै अपवार्ड हुन सक्छ, दुवै डाउनवर्ड पनि हुन सक्छ। जुन डाइरेक्सन छ करेन्टमा हामीले त्यही डाइरेक्सन फलो गर्ने हो। अब यहाँ चाहिँ करेन्ट चाहिँ जसरी पनि मान्न पायो, सोर्सबाट करेन्ट जसरी गएको छ त्यो मान्नै पर्ने भयो। बाँकी ब्रान्चमा आउटगोइङ इनकमिङ इज योर चोइस। अब फलो गर्ने आफ्नो आफ्नो तरिका हुन्छ। मैले सोर्सबाट यसरी करेन्ट यो फलो गरौँ र त्यसपछि चाहिँ यहाँबाट पनि डाउनवर्ड छ, मिन्स यो नोडको लागि आउटगोइङ हुने भयो हैन। अब नोड पोइन्ट सबसे पहिला यो 1 2 3 छ, तीनवटा नोड छ, द्याट इज 1 2 3 र सबैमा के गरौँ V1 V1 V2 V2 V3 यसरी सपोज गरिहालौँ, V3 ओके। यसरी हामीले के गर्छौं सपोज गरिसकेपछि अब डाइरेक्सन करेन्टको चाहिँ अब डाइरेक्सन सपोज गर्न पर्यो। अब करेन्टको डाइरेक्सन हामीले के गर्छौं भन्दाखेरि नोड पोइन्ट 1 बाट सुरु गरौँ। नोड पोइन्ट 1 मा चाहिँ एउटा सोर्सबाट आइरहेको छ, अर्को ब्रान्चमा के गर्ने आउटगोइङ, सबै ब्रान्चमा के गरौँ आउटगोइङ, सबैमा आउटगोइङ है। सिमिलरली नोड पोइन्ट 2 मा आउनुस्, नोड पोइन्ट 2 मा एउटा करेन्ट आइरहेको छ, बाँकीको ब्रान्चमा आउटगोइङ सबै आउटगोइङ, ठीक छ। अब नोड पोइन्ट 3 मा आउनुस्, नोड पोइन्ट 3 मा हेर्ने कुन कुन करेन्ट अलरेडी छदैछ अवेलेबल, त्यसलाई त्यही डाइरेक्सन दिने। अब डाइरेक्सन चेन्ज नगर्नु, मिन्स एउटा करेन्ट यसरी आइरहेको छ, द्याट इज I3, यो ब्रान्चको लागि एउटा I3 आइरहेछ, यहाँबाट चाहिँ I4 आइरहेको छ, I4 इनकमिङ भयो, यो सोर्समा चाहिँ गइरहेको छ करेन्ट, द्याट इज आउटगोइङ, र बाँकीको ब्रान्च कुन भयो यो R4 कनेक्ट भएको ब्रान्च छ, त्यसमा मैले के गर्छु आउटगोइङ सपोज गर्छु। यसरी सपोज गरेर अब हामीले चाहिँ सबैमा करेन्ट डाइरेक्सन सपोज गरिसक्यौं। अब नेमिङ गर्न पर्यो I1 I2 I3, जसरी तपाईले इजी लाग्छ यहाँ गरेको अनुसार पनि फलो गर्न सक्नुस्, अथवा आफ्नो हिसाबले I1 I2 I3 सबै ब्रान्चमा के गर्नुस् नेमिङ सपोज गर्नुस्। यहाँ चाहिँ यहीबाट सपोज गरेछ, यो ब्रान्चमा I1 छ, यसमा I2 छ र यसमा I3 छ। सिमिलरली यहाँ I4, यहाँ I5 र यहाँ I6, यसरी तपाईले के गर्नुपर्छ करेन्ट सपोज गर्न पर्ने हुन्छ। करेन्ट सपोज गरिसकेपछि डाइरेक्सन र नेमिङ यो गरिसकेपछि बल्ल हामीले के गर्ने हो केसीएल लगाउने हो। केसीएल लगाउनको लागि तपाईले नोड पोइन्ट 1 मा यो तलतिर चाहिँ यसरी ग्राउन्ड गरेर देखाइदिने, म बिर्सिरहेको थिएँ सरी, यो चाहिँ यसरी ग्राउन्ड गरेर देखाइदिने कि त रिड्र गरेर सर्किट यसरी तपाईले बनाउन सक्नुहुन्छ। यसलाई त्यो बनाउनु नबनाउनु आफ्नो विस हो, नबनाए नि भयो हैन, रिड्र किन गरिराख्नु। यहाँ चाहिँ तलतिर ग्राउन्ड भएको देखाइदिने, यो नोड रेफरेन्स नोडमा जोडिरहेको सबै ब्रान्च र ग्राउन्डेड छ, यहाँको भोल्टेज के हुन्छ त 0 हुन्छ, भोल्टेज 0 हुन्छ है।
यति गरिसकेपछि हामीले केसीएल एट नोड 1, केसीएल एट नोड 2 एन्ड केसीएल एट नोड 3 1 बाई 1 गर्दै जाने। यहाँ तीनवटा इक्वेसन आउँछ र तीनवटा इक्वेसनलाई हामीले चाहिँ प्रोसेस वाइज सल्भ गरेरै देखाउन पर्ने हुन्छ एक्जाममा। दुईवटा आओस्, तीनवटा आओस् अथवा चारवटा आओस्, डाइरेक्ट सल्भिङ क्यालकुलेटरबाट गरेर तपाईँले डाइरेक्ट आन्सर लेख्नु भयो भने रङ त हुँदैन, बट मार्क्स त ओभियसली काट्छ है। त्यही भएर यो ख्याल गर्नु होला। 8 मार्क्समा यो आउँछ के अरे नोडल एनालाइसिस। सबै प्रोसेस वाइज डिटेलमै गर्न पर्ने हुन्छ। सबै गर्नुभयो भने 8 आउट अफ 8 आउँछ। अब कतिको गरेछ त्यो अनुसार मार्किङ गर्छ एक्जामिनरले। अब यहाँ चाहिँ मैले यो मेटेँ, धेरै किरमिच भयो, डाइरेक्सन आखिर यही हो हाम्रो लागि। अब यहाँ चाहिँ केसीएल एट 1 गर्दाखेरि हाम्रो लागि इनकमिङ करेन्ट कुन कुन हुन्छ त? I is incoming current, that is 28 डाइरेक्ट लेखिदिन्छु म। इनकमिङ करेन्ट भयो इक्वल्स टु सबै आउटगोइङ छ, that is I1 प्लस I2 प्लस I3 यो सबै हाम्रो लागि के छ त? आउटगोइङ करेन्ट छ यो सबै हैन। सबैको सम गरे। अब सबैमा फर्मुला लेख्नु। I1 बराबर के हुन्छ त? I1 बराबर I1 कहाँदेखि कहाँ गएको छ त? यो V1 यहाँ चाहिँ नाम गरिराखौँ V1, यहाँ चाहिँ V2 र यहाँ V3। सबै यो नोड पोइन्ट 1 हो, यो 2 हो र यो 3 हो है। र यो तलतिर के छ? डाटम नोड, द्याट इज रेफरेन्स नोड। अब I1 के छ? V1 देखि यो केमा डाटम नोडतिर गइरहेछ, द्याट इज रेफरेन्स नोड। V यहाँको के छ? 0 छ। सो V1 माइनस 0 डिभाइडेड बाई आफ्नो रेजिस्टेन्स गर्नु अथवा सिम्पली V1 बाई R2 लेख्न पाइयो। यहाँ I1 इक्वल्स टु के हुने भयो? V1 बाई 2 है। अब I2 को फर्मुला के हुन्छ? I2 भनेको यो ब्रान्चमा छ, द्याट इज V1 देखि V2 मा गइरहेको छ। सो V1 इज हायर पोटेन्सियल माइनस लोअर पोटेन्सियल V2 डिभाइडेड बाई के छ त? रेजिस्टेन्स 2। तपाईहरु पनि गर्दै गर्नुस् है, मैले यहाँ बोलिरहेको छु, तपाईहरु पनि गर्दै गर्नु, यहाँ सुनेर बस्ने होइन। I3 भनेको के हुन्छ त? I3 इक्वल्स टु के हुने भयो त? I3 कुन ब्रान्चमा बगिरहेको छ? यो ब्रान्चमा है। यहाँदेखि यसरी गएको छ, मिन्स V1 देखि V3 तिर गएको छ। V1 is what? Higher potential and V3 is what? Lower potential. V1 minus V3 divided by इसको रेजिस्टेन्स कति छ त? 10 divided by 10 गर्नु 10। यति गरेर यहाँबाट के आउँछ? इक्वेसन 1 आउँछ नोड पोइन्ट 1 बाट। सिमिलरली तपाईले नोड पोइन्ट 2 मा गर्न पर्यो, नोड पोइन्ट 3 मा गर्न पर्यो। तीनवटा इक्वेसन निकाल्न पर्यो। टोटल इक्वेसन यहाँ चाहिँ तीनवटा 1 2 3 तीनवटा इक्वेसन आउँछ। तीनवटा इक्वेसन आइसकेपछि तपाईले के गर्ने हो? यहाँ सल्भ गर्ने हो र सल्भ गरेर कसरी सल्भ गर्ने त्यो तरिका म भन्छु। म्याट्रिक्स फर्मबाट सल्भ गर्ने। अब तीनवटा नर्मली दुईटा इक्वेसन लिएर फेरि एउटा इक्वेसन निकालेर त्यसलाई फेरि अर्कोसँग सल्भ गरेर त्यसरी पनि गर्न पाइयो। म्याथ्समा हामीले सबै सिकेका छौं इक्वेसनहरु सल्भ गर्न। जुन मेथड पनि तपाईले आउँछ तीनवटा इक्वेसन सल्भ गर्न कुनै पनि गर्न पाइयो। इट्स योर विश। मलाई एनी हाउ इक्वेसन सल्भ गरेर V1 V2 V3 निकाल्नु छ। दैट्स इट। हाम्रो के रे मेन टार्गेट के छ? V1 V2 V3 को भ्यालु निकाल्न छ। यो तीनवटा इक्वेसन जसरी सल्भ गर्न मन लाग्छ यु क्यान डु। यहाँ चाहिँ के छ भन्दाखेरि हामीले के रे इजी पर्पसको लागि के गर्छ भन्दाखेरि म्याट्रिक्स मेथडबाट क्रैमर्स रुल लगाएर हामीले सल्भ गर्छौं भने इजी हुन्छ। यहाँ यो क्रैमर्स रुल भन्ने चाहिँ सिकिराखौं। मैले नोड पोइन्ट 1 को के आउँछ इक्वेसन यो आउँछ, नोड पोइन्ट 2 मा यो आउँछ, सिमिलरली नोड पोइन्ट 3 मा चाहिँ यो इक्वेसन आउँछ। मिन्स तीनवटा इक्वेसन आइसकेपछि हामीले के गर्छौं भन्दाखेरि यो तीनवटा इक्वेसनलाई म्याट्रिक्स फर्ममा लेख्छौं। तीनवटा इक्वेसनलाई के गर्छौं? म्याट्रिक्स फर्ममा लेख्छौं। यहाँ हेर्नुस्, म्याट्रिक्स फर्म अफ अबभ 3 इक्वेसन। सबैको कोएफिसिएन्ट लेख्दै जाने। यो V1 को कोएफिसिएन्ट, यहाँ चाहिँ V2 को कोएफिसिएन्ट र यहाँ चाहिँ V3 को कोएफिसिएन्ट म्याट्रिक्समा यो 3/3
तीनवटा नोड छ, यो नन रेफरेन्स नोड छ, तीनवटा इक्वेसन जो 3/3 को म्याट्रिक्स बन्छ। यहाँ हामी रेजिस्टेन्सहरू लेख्दै जाने। V1 को सरी रेजिस्टेन्स हैन, V1 को कोएफिसिएन्टमा के छ त्यो लेख्ने यहाँ यो कलममा। V2 को कोएफिसिएन्ट के छ सबै लेख्दै जाने। इक्वेसन 1 को चाहिँ इक्वेसन 1, इक्वेसन 2 र इक्वेसन 3 बाट हामीले के गर्ने सबैको कोएफिसिएन्टहरू लेख्दै जाने। इक्वेसन 1 बाट सुरु गर्नु भयो भने इक्वेसन 1 मा हाम्रो V1, V2, V3 को के छ कोएफिसिएन्ट ल हेर माथिपट्टि स्क्रोल गरेर। V1 मा के छ त V1 मा 11 छ, V2 मा -5 छ र V3 मा के छ त -1 छ। सो यो लेखिहालौं। V1 मा कति थियो 11, V2 मा -5 र V3 मा -1 माइनस V3 लेखेको थियो। यसरी लेख्ने। सिमिलरली इक्वेसन 2, इक्वेसन 3 हामीले के गर्छौं सबैको कोएफिसिएन्ट लेख्ने मल्टिप्लाइड बाइ यहाँ के हुन्छ V1, V2, V3। अब तपाईले यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्नुभयो भने मल्टिप्लिकेसन कसरी हुन्छ यसरी मल्टिप्लाई गर्नुभयो भने हाम्रो त्यही इक्वेसन आउँछ इक्वेसन 1 है। हामी त्यहीबाट त यो म्याट्रिक्स फर्म लेखेको। यति बराबर के गर्ने हो कन्स्ट्यान्ट टर्म गर्ने हो। कन्स्ट्यान्ट म्याट्रिक्स दैट इज 280 0 20। यति हाम्रो लागि अहिले के छ त कन्स्ट्यान्ट म्याट्रिक्स छ। यो गरिसकेपछि हामीले यो म्याट्रिक्स फर्ममा लेखिसकेपछि यसरी पहिला म्याट्रिक्स फर्ममा लेख्ने। म्याट्रिक्स फर्ममा लेखिसकेपछि हामीले के गर्छौं भन्दाखेरि डेटर्मिनान्ट निकाल्छौं। क्रामर्स रुल युज गरेको डेटर्मिनान्ट यो जुन म्याट्रिक्स छ V1, V2, V3 को कोएफिसिएन्ट जुन लेखिराछौं हामीले यसको पहिला हामीले डिटर्मिनान्ट निकाल्ने दैट इज डेल यो निकालिहाल्नु। यो निकाल्ने तरिका के त यहाँ डिटर्मिनान्टमा हामीले के लेखेछौं यहाँ लेखिराछ यहाँ डिटर्मिनान्टमा यस यो निकाल्ने। यसमा चाहिँ हामी के गर्छौं भन्दाखेरि एक्सपान्ड गर्ने तरिका जुन रो जु कलमबाट पनि गर्न पाइन्छ है। यहाँ सपोज मैले यसबाट चाहिँ के रे एक्सपान्ड गरे भने यसमा चाहिँ मैले के लेख्छु डेल बराबर सुरुको टर्मलाई चाहिँ के हुन्छ प्लस माइनस के हुन्छ यो पनि आउँछ कि आउँदैन तपाईहरुलाई डिटर्मिनान्ट निकाल्नु प्लस हुन्छ नि म्याम प्लस हुन्छ पहिला प्लस त्यसपछि माइनस त्यसपछि प्लस है। यो चाहिँ म्याथ्समै गर्यो होला। अब हामीले 11 को लिए भने 11 को यो रो कलमलाई हामीले के गर्छौं त हटाइदिने। बाँकी कुन हुन्छ यति टर्म हुन्छ यति टर्म है। मिन्स 11 इन्टु के हुने भयो त अब यो दुईटाको चाहिँ 2/2 म्याट्रिक्स जुन फर्म भएको छ त्यसमा चाहिँ डिटर्मिनान्ट निकाल्ने। 17 इन्टु यसलाई मल्टिप्लाई गर्ने यो दुईटालाई मल्टिप्लाई गर्ने -17 इन्टु -13.5 मिन्स माइनस माइनस क्यान्सल भएर हाम्रो कति आउँछ त म क्याल्कुलेटरबाटै गर्छु 17 इन्टु 13.5 भनेको 229.5 आयो है 229.5 ओके यति आयो। अब यो टर्म यसरी जुन 10 र 10 लाई गर्छौं नि माइनस इन्टु यो दुईटैको मल्टिप्लाई गर्ने यहाँ चाहिँ -100 हुने भयो -100 यो क्लोज। अब आयो 5 को पालो 5 मा के छ माइनस छ 5 लेख्छौं हामीले र त्यसपछि हामीले के गर्छौं यो 5 को जुन यो कलम के रे रो र कलमलाई हामीले के गर्छौं रिमुभ गर्छौं। बाँकी कुन हुन्छ त यो -5 -1 10 र -13.5 यति हामीसँग बाँकी हुन्छ 2/2 को म्याट्रिक्स। सेम अघि जस्तो 5 इन्टु -13.5 गर्दाखेरि 5 इन्टु 13.5 गर्दाखेरि कति आउँछ त 67.5 आयो है 0.5। अब यतातिरको जुन गर्छौं नि हामीले मल्टिप्लाई त्यसमा माइनस थपिन्छ माइनस इन्टु 10 इन्टु -1 छ दैट इज माइनस माइनस प्लस भइहाल्छ +10 है। यो गरिसकेपछि अब लास्ट को हाम्रो के छ 1 बाँकी छ यहाँ जुन 1 छ यो 1 को कुरा गरेको तलतिर नदेख्न सक्छ। 1 मा चाहिँ हामीले के लेख्छौं +1 इन्टु
अब यतातिरको यो रो कलम हाम्रो गयो र 2/2 म्याट्रिक्समा कुन कुन बाँकी हुन्छ -5 -1 -17 र 10 बाँकी हुन्छ -5 × 10 गर्दाखेरि -50 -50 एन्ड यतातिर कुन कुन छ -17 × 1 द्याट इज 17 र एउटा माइनस अर्को पनि हुन्छ द्याट इज -17 यति आउँछ। यसलाई सल्भ गरेर हाम्रो 970 यसको आउँछ। निकालेर हेर्नुस् यो यति आउँछ। यति निकालिसकेपछि डेटर्मिनान्ट पहिला एउटा निकाल्ने, यो निकालेर एक्सपान्ड गर्ने तरिका पनि मैले सिकाइसके। अब मैले इरेज गर्छु। ओके, डेटर्मिनान्ट पहिला यसको डेल निकाल्ने, त्यसपछि डेल 1 डेल 2 डेल 3 हामीलाई v1 v2 v3 निकाल्न छ। सो डेल 1 डेल 2 डेल 3 पनि निकाल्छौँ। डेल 1 डेल 2 डेल 3 मा चाहिँ डिटर्मिनान्ट निकाल्ने बेलामा एउटा कुरा के ध्यान दिन पर्छ भन्दाखेरि मलाई डेल 1 निकाल्न पर्यो भने यो v1 कोएफिसिएन्टको जुन कलम छ, v1 कोएफिसिएन्टको जुन कलमको कुरा गरिरहेको छु, यो कलमलाई मैले के गर्छु त कन्स्ट्यान्ट म्याट्रिक्सले रिप्लेस गर्छु। यहाँ अब के आउने भयो त कन्स्ट्यान्ट म्याट्रिक्स आउने भयो र बाँकी यो सबै सेम हुन्छ। यो यति जुन छ यो सबै सेम हुन्छ। फरक के हुन्छ त 11 5 1 को साटोमा के आउँछ त 280 0 20। हेर्नुस् यहाँ डेल 1 मा लेखिरहेको छु, यहाँ हेर्नु। यसरी हामीले रिप्लेस गर्दै जाने र डिटर्मिनान्ट एक्सपान्ड त्यसरी गरेर डिटर्मिनान्ट निकाल्ने हो जुन भर्खर मैले डेलमा सिकाएँ। त्यसरी नै डेल 1 निकाल्नुस्। डेल 2 मा के हुन्छ त कोएफिसिएन्ट म्याट्रिक्स अफ v2 v2 चाहिँ रिप्लेस हुन्छ केले त कन्स्ट्यान्ट म्याट्रिक्सले। हेर्नुस् यहाँ कन्स्ट्यान्ट म्याट्रिक्सले, बाँकी जस्ताको त्यस्तै हुन्छ सेम। डेल 3 मा के हुन्छ v3 को जुन कलम छ त्यो चाहिँ रिप्लेस गर्ने हो कन्स्ट्यान्ट म्याट्रिक्सले। यहाँ हेर्नुस् बाँकी जस्ताको त्यस्तै छ, सेम छ। ओरिजिनल म्याट्रिक्सको बाँकीको टर्म्स जस्ताको त्यस्तै हामीले लिन्छौँ। यसरी गरेर हामी डेल 1 डेल 2 डेल 3 निकाल्छौँ। यो निकालिसकेपछि हामीले के गर्ने हो भन्दाखेरि v1 को फर्मुला हामीसँग के छ यसमा v1 = डेल 1 बाई डेल डेल 1 बाई डेल, v2 = डेल 2 बाई डेल डेल 2 बाई डेल, v3 = डेल 3 बाई डेल डेल 3 बाई डेल, राइट। अब यो डिटर्मिनान्ट क्रामर्स रुलबाट हाम्रो के पनि सुविधा छ। सपोज तपाईलाई क्वेसनमा खाली नोड पोइन्ट भोल्टेज कुनै एउटा तोकिदियो, लाइक v2 मात्रै सोधेको छ तपाईसँग, के सोधेछ अरु केही हैन। युजिङ नोडल एनालाइसिस फाइन्ड द भ्यालु अफ नोड पोइन्ट भोल्टेज 2 भनेर, मिन्स नोड पोइन्ट 2 को चाहिँ भोल्टेज निकाल्नु द्याट इज v2 भनेर सोध्यो भने, सपोज है यस्तो क्वेसन आएको छ भने यहाँ हामीले के गर्ने डेल निकाल्ने र डेल 2 निकाल्ने। अरु परेन हामीलाई डेल 1 र डेल 3 हामीलाई के भयो त परेन। यति किन गर्न जाने, डेल निकाल्ने डेल 2 निकाल्ने र v2 = हामीसँग फर्मुला छँदैछ v2 डेल 2 बाई डेल, अरु निकाल्न परेन। यो म्याट्रिक्स रुलबाट हामीले एउटा सुविधा छ। कहिले काहीँ सपोज एउटा दुईटा कुरा मात्रै सोधेको छ भने हामीलाई के सोधेछ त्यो मात्रै जाने। इक्वेसनबाट सल्भ गर्नुभयो भने तपाईले सबै सल्भ गरेर v1 v2 v3 को भ्यालु निकाल्न पर्ने हुन्छ। एउटा त्यसबाट टिपेर निकाल्न पाइदैन, तर यसबाट चाहिँ निकाल्न पाइयो। 2/2 सम्म दुईटा इक्वेसन सम्म सजिलो छ। यहाँ 2/2 म्याट्रिक्स फर्मबाट पनि गर्न सक्नुहुन्छ। क्रामर्स रुल दुईटा इक्वेसनबाट पनि हुन्छ, नहुने हैन, तर त्यहाँ चाहिँ सिम्पल छ। दुईटा इक्वेसन सल्भ गर्ने जसले पनि सक्छ। हामी स्कुल लेभल सानै क्लासदेखि नै त्यो सिकेको। त्यहाँ चाहिँ नर्मल हामीले दुईटाले जोड घटाउ गर्ने अथवा पुनः मल्टिप्लाई गर्नुपर्छ। सिम्पली गरेर हामी दुईटा इक्वेसन सल्भ गर्छौँ। र यहाँ चाहिँ 3 मा तीनवटा इक्वेसनमा समस्या आउँछ, त्यही भएर क्रामर्स रुल्स फलो गर्नुस्। योबाट गर्यो भने सबैलाई इजी हुन्छ र छिटो पनि सकिन्छ, टाइम पनि धेरै लाग्दैन यसमा। यसरी हामीले v1 v2 v3 को निकालेर हामीले क्वेसनमा के सोधेको थियो एकचोटि अझै माथि गए, करेन्ट्स इन भेरियस रेजिस्टर है। यसमा चाहिँ के सोधिरहेछ क्वेसन खासमा करेन्ट इन भेरियस रेजिस्टर्स मिन्स सबै रेजिस्टरमा, रेजिस्टर भनेको कुन कुन भयो, यो 2 ओम भयो, यहाँको पनि 2 ओम भयो, यहाँको 10, यहाँको 5 र 4
सिम्पली यसले के सोधिरहेछ I1 I2 I3 I4 जुन ब्रान्चमा हामीले करेन्ट सपोज गरेछौँ त्यसले त्यसको भ्यालु मागेको हो। I1 I2 I3 I4 I5 को भ्यालु के गर्छौँ हामीले निकाल्ने हो। अब V1 V2 V3 निकालिसकेपछि हामीले के गर्ने करेन्टमा के गर्ने हो त्यो करेन्टको फर्मुला जुन माथि मैले भनेको थिएँ त्यसमा के गर्ने V1 V2 V3 को फर्मुला सब्स्टिट्युट गर्ने। करेन्टको फर्मुला त मैले सुरुमै लेखाएको थिएँ त्यो छ कि छैन त्यो मेटिसकेछ बट मैले यहाँ लेखाएको थिएँ है। सबैमा के गर्ने सब्स्टिट्युट गर्ने र भ्यालु निकाल्ने I1 I2 I3 I4 I5 जतिवटा छ सबैको निकाल्ने सक्यो। यहाँ सोधेको क्वेसन त्यही हो। नोडल एनालाइसिस युज गर्न भनेछ नोडल मेथडबाट हामीले V1 V2 V3 निकाल्ने र त्यसपछि I1 I2 I3 निकाल्ने। यसैमा ब्रान्चमा भोल्टेज ड्रप सोध्यो भने अथवा पावर कन्ज्युम सोध्यो भने करेन्ट निस्केपछि बाँकी सबै निस्किन्छ है। गर्न सकिन्छ कि न यति? सकिन्छ म्याम। यो सबै चाहिँ गर्नु होला है। मैले अहिले जति एक्सप्लेन गर्ने गरेर हेर्ने हेर्दाखेरि सजिलो लाग्छ बट गर्दाखेरि मिस्टेक हुन सक्छ त्यही भएर यो गर्नु होला आफूले। यो सेकेन्ड नम्बर न्युमेरिकलमा हेरौँ। सेकेन्ड नम्बर न्युमेरिकलमा तपाईले के हेरिराख्नु भएको छ हजुर? क्लास कति बजेसम्म हो यो? तपाईलाई थाहा छैन र? हैन रुटिनमा चेन्ज छ कि भनेर आएको छैन नोटिस त्यसरी भने। एकेआर सरको क्लास देखाइरहेको थियो कति 8 बजेबाट होला। खै मलाई चाहिँ इन्फर्मेसन आएको छैन 8:40 त होला नि क्लास त। यहाँ चाहिँ हामीले सेकेन्ड नम्बर न्युमेरिकलमा हेर्नुस् 1 years 2 years 4 years र यहाँ पनि 4 years भनेर लेखिरहेछ। ओम लेखिरहेको छैन कि यस भनेर लेखिरहेको छ। यो के होला त? यो भनेको साइमेन हो है। एस भनेको साइमेन र यो कन्डक्टेन्सलाई जनाउने हो। कन्डक्टेन्स यहाँ लेखिरहेछ अल ब्रान्च के भइरहेछ त कन्डक्टेन्स आर इन साइमेन जसलाई हामीले महो पनि भन्छ। ओमको महो है ओमको महो। अब अरू बेला हामीलाई चाहिँ रेजिस्टेन्स दिन्थ्यो यहाँ चाहिँ हामीसँग के दियो त यस साइमेनको टर्ममा दैट इज 1/r को भ्यालु लेखिरहेछ यो। अब हामीले डाइरेक्ट इक्वेसन लेख्ने बेलामा जुन के रे नोड पोइन्ट 1 सपोज गरौँ यो नोड 1 छ यो नोड 2 छ र यो नोड 3 छ र तलतिर ग्राउन्ड अलरेडी गरिरहेछ दैट इज रेफरेन्स नोड 1 2 3 यो तीनवटा भयो 1 2 3। अब यहाँ चाहिँ V1 V2 र V3 V1 V2 V3 हामीले लेखिसकेपछि अब के गर्छौं त करेन्ट सपोज गर्छौं। करेन्ट भनेको सोर्सको डाइरेक्सनमै हामीले फलो गर्छौं दैट इज नोड पोइन्ट 1 को लागि आउटगोइङ गयो बाँकीमा पनि के गर्ने आउटगोइङ सपोज गर्ने हैन। अनि अर्को चाहिँ यहाँ पनि एउटा चाहिँ के रे करेन्ट दिइराछ हैन। अर्को चाहिँ यहाँबाट नोड पोइन्ट 2 को लागि चाहिँ अलरेडी एउटा करेन्ट आइराछ अननोन करेन्ट यसमा छ दैट इज आउटगोइङ मान्दिम। यहाँ पनि आउटगोइङ र एउटा करेन्ट हाम्रो आइराछ यसरी दैट इज इनकमिङ। यसरी सपोज गर्दिने सबै नोड पोइन्टमा करेन्ट सपोज गर्ने। त्यसपछि नेमिङ गर्ने I1 I2 I3 I4 नेमिङ गर्ने। यो नेमिङ गरिसकेपछि हामीले के गर्छौं केसीएल लगाउँछौं केसीएल एट नोड पोइन्ट 1 नोड पोइन्ट 2 नोड पोइन्ट 3 हैन। अनि हामीले जुन करेन्टको फर्मुला लेख्थ्यौं यो केसीएल एट 1 गरे भने सपोज गरौँ यहाँ I1 करेन्ट छ यो ब्रान्चमा र यहाँ चाहिँ I2 छ है सपोज। अब 2 एम्पियर आउटगोइङ सबै आउटगोइङ सबै जोड्न पर्यो 2 प्लस I1 प्लस I2 है इक्वल्स टु के भयो त 0। अब यहाँ चाहिँ के गर्ने भन्दाखेरि I1 को फर्मुला लेख्ने बेलामा करेन्ट फर्मुला लेख्ने बेलामा के हुन्छ V1 देखि V2 तिर गइरहेको छ सो V1 इज हायर पोटेन्शियल V1 माइनस के हुने भयो त V2
V2 डिभाइडेड बाई के हुन्छ त यसको रेजिस्टेन्स गर्थ्यौँ हामीले पहिला तर यो 1/r को भ्यालु दिइरहेछ सो हामीले यहाँ चाहिँ डिभाइड गर्ने हैन कि मल्टिप्लाई गर्ने इन्टु 1 गर्ने अरु बेला r को भ्यालु दिन्थ्यो r को भ्यालु हुन्थ्यो अहिले चाहिँ के दिइरहेछ 1/r को भ्यालु दिइरहेछ त्यही भएर ख्याल गर्नु होला एक्जाममा झुक्याउनको लागि यस्तो गर्न सक्छ अब तपाईले 1/r को भ्यालु दिइरहेछ सो यहाँ डिभाइड गर्न पर्दैन कि मल्टिप्लाई गर्न पर्यो है अब I2 को फर्मुला लेख्न पर्यो भने I2 मा के छ V1 देखि यतातिर V3 तिर बगिरहेछ सो V1 इज हायर पोटेन्शियल V1 माइनस V3 इन्टु के गर्न पर्यो त आफ्नो ब्रान्च को चाहिँ यो जुन दिइरहेछ असाइनमेन्ट भने 2 इन्टु 2 गर्न पर्यो इन्टु 2 अरु बेला डिभाइड गर्थ्यौं अहिले चाहिँ मल्टिप्लाई गर्न पर्यो सिमिलरली नोट पोइन्ट 2 मा केसीएल लगाउनुहोस् नोट पोइन्ट 3 मा र सबैको चाहिँ यसरी नै गरेर V1 V2 V3 हामीले निकाल्यौ यहाँ सोधिराकै हो के त फाइन्ड द डिफरेन्ट ब्रान्च करेन्ट इन द सर्किट मीन्स I1 I2 I3 I4 हरु सबै ब्रान्चको करेन्ट सोधिरहेछ यसले सेम त्यही हो यहाँ सबै गरेर आउनु होला नेक्स्ट क्लासमा यो सबै हुन पर्छ तपाईहरुले गरेर आउने प्रोसेस मैले एक्सप्लेन गरिदिए गर्ने काम तपाईहरुको प्र्याक्टिस गरेन भने अहिले लाग्छ आइराछ पछि चाहिँ एक्जाममा आलु खानुहुन्छ अब नेक्स्ट न्यूमेरिकल यहाँ दिइराछ दैट इज यो मेन क्वेशन हाम्रो लागि यो मेन क्वेशन हो मेन क्वेशन अब मेन क्वेशनमा चाहिँ हेरौँ यहाँ चाहिँ मिक्स सोर्सेस छन् भोल्टेज सोर्स पनि दिएको छ दुईटा भोल्टेज सोर्स छ र एउटा के दिएको छ करेन्ट सोर्स दिएको छ यस्तो मिक्स्ड आयो भने हामीले के गर्ने सबै सोर्सलाई एउटा सोर्समा राख्ने कन्भर्ट गर्दिनु कि त यो दुईटा भोल्टेज सोर्सलाई करेन्टमा कन्भर्ट गर्नुस् करेन्ट सोर्समा कि त यो करेन्ट सोर्सलाई करेन्ट सोर्ससँग प्यारललमा रेजिस्टेन्स यसलाई भोल्टेज सोर्समा कन्भर्ट गर्न पाइयो दुईटाबाट एउटा गर्ने कि त के रे 5 एम्पियर प्यारललमा 1 ओम छ त्यसलाई चाहिँ कन्भर्ट गरेर भोल्टेज सोर्समा लैजानुस् अथवा के गर्ने त यो दुईटा भोल्टेज सोर्सलाई के गर्ने त करेन्ट सोर्समा कुनै एउटा सोर्समा चाहिँ कन्भर्ट गरेर त्यसपछि फर्दर नोडल एनालाइसिसको प्रोसेस सेम त्यही हो यहाँ के गरेको छ करेन्ट सोर्समा कन्भर्ट गर्दैछ करेन्ट सोर्समा कन्भर्ट गर्यो भने यहाँ चाहिँ के छ हामीसँग के रे फिगरमा 4 भोल्टेजसँग सिरिजमा के छ 1 ओम छ सो भोल्टेज सोर्ससँग सिरिजमा रेजिस्टेन्स हुन्छ हामीले त्यसलाई करेन्ट सोर्समा चाहिँ लैजान पर्यो V इक्वल्स टु के हुन्छ फर्मुला IR सो I इक्वल्स टु के हुने भयो त I इक्वल्स टु के हुने भयो त V by R अब V by R भनेको 4 भोल्टेज डिभाइडेड बाइ 1 मीन्स हाम्रो करेन्ट सोर्सको के आयो त भ्यालु 4 एम्पियर आयो सरी यता लेख्दिम 4 एम्पियर अब यसको प्यारललमा के हुन्छ रेजिस्टेन्स 1 ओम यसरी 1 ओम यसरी हामीले यो भोल्टेज सोर्सलाई के गरे करेन्ट सोर्समा सिमिलरली यो 3 भोल्टेजलाई पनि के गर्न सक्छौं करेन्ट सोर्समा लग्न सक्छौं र त्यसपछि चाहिँ नोड प्वाइन्टहरु लेख्ने नोड प्वाइन्टहरु 1 2 3 गरेर गर्ने तलतिरको लागि के गर्ने डाटम नोड दैट इज के रे ग्राउन्ड गर्दिने V यताको के हुन्छ 0 हुन्छ र सबै नोड पोइन्ट 1 मा के रे सोर्सको डाइरेक्सन भएको एउटा करेन्ट जुन छ त्यही हामीले फलो गर्छौं बाकीमा आउटगोइङ इनकमिङ सपोज गर्दै हामीले यसमा चाहिँ अब के हुने भयो यो ब्रान्चमा अलरेडी सोर्सको करेन्ट छदै छ 4 एम्पियर हैन अब बाकी चाहिँ तपाईले यसलाई चाहिँ यो नोडसँग चाहिँ अरु कुन छ यो कनेक्टेड छ अर्को यो कनेक्टेड छ अर्को यो कनेक्टेड छ है अनि यो कनेक्टेड छ अनि यो पनि कनेक्टेड छ यति ब्रान्चेज हामीसँग नोड पोइन्ट 1 सँग कनेक्टेड छ अब यसमा चाहिँ एउटा भोल्टेज सोर्स 5 एम्पियर कै डाइरेक्सनमा जान पर्यो एउटा 4 एम्पियर कै डाइरेक्सनमा जान पर्यो बाकीमा तपाई के गर्ने आउटगोइङ सपोज गर्दिनु
जसरी तपाईँलाई इजी लाग्छ। सिमिलरली यहाँ चाहिँ नोड पोइन्ट 4 लेखिरहेछ। यहाँ नोड पोइन्ट 4 मा चाहिँ एउटा करेन्ट यसरी आइरहेको छ, यसलाई इन्कमिङ माग्ने। बाँकी पनि यहाँ चाहिँ के अरे बाँकीको ब्रान्चमा आउटगोइङ मान्न पाइयो। सिमिलरली नोड पोइन्ट 2 मा आउने। नोड पोइन्ट 2 मा चाहिँ के छ, एउटा करेन्ट यो 3 एम्पियर सोर्सकै डाइरेक्सनमा जान पर्यो, बाँकीको ब्रान्चबाट करेन्ट आइरहेछ, एउटा यहाँबाट आइरहेछ, यताबाट पनि आइरहेछ, अनि बाँकीको ब्रान्च कुन छ एउटा 1 ओम वाला। 1 ओममा के गर्ने, आउटगोइङ सपोज गरिदिने। जसरी पनि के अरे करेन्ट सपोज गर्न पाउँछ, बट यसरी गर्यो भने इजी हुन्छ। यसैलाई चाहिँ यो सर्किटलाई रिड्र गरेर यो जुन सर्किट छ यहाँ यसलाई रिड्र गर्ने पनि गर्न पायो। रिड्र गर्ने बेलामा हामीले सिम्पली के गर्छौँ भन्दाखेरि यो यसरी जोड्दाखेरि तपाईहरुलाई करेन्ट सपोज गर्नमा प्रब्लम हुन सक्छ। सो हामीले के गर्छौँ, यसलाई रिड्र गर्ने बेलामा ध्यान दिनुस्। रिड्र गर्ने बेलामा यसलाई यो सर्किट भनेकै के हो त, सेम यो सर्किट जस्तो जुन मैले ड्र गरिरहेको छु। यो भयो करेन्ट सोर्स 4 एम्पियर। यसको प्यारललमा के छ त हामीसँग 1 ओम छ। 1 ओम यो भयो 4, यसको प्यारललमा 1, यो भयो 1, यो पनि 1, र यता चाहिँ यसलाई रिड्र गर्न लाको मात्रै, त्यही ब्रान्चहरु छ। यहाँ पनि 1 छ, यहाँ पनि 1 हुने भयो, र यहाँ चाहिँ करेन्ट सोर्स यो भइहाल्यो 3 एम्पियर, यो पनि 1, यो पनि 1। अब बाँकीको माथिको चाहिँ कस्तो छ, यहाँबाट रेजिस्टेन्स कति छ 1, यो पनि 1 भयो। अर्को कुन छ सोर्सेस, यसरी यही पोइन्टमा जोडेछ, द्याट इज 5, यो भयो 5 है। यसरी रिड्र गरेर गर्न त यहाँबाट पनि पाइयो, कुनै प्रब्लम हुँदैन, बट करेन्ट सपोज गर्ने बेलामा मिस्टेक हुन सक्छ। त्यही भएर रिड्र गर्यो भने झन् सजिलो। यसलाई फेरि फर्दर रिड्र पनि गर्न सकिन्छ। यहाँ फिगरमा गरिरहेछ अलरेडी। यहाँ चाहिँ यहाँ यसरी रिड्र गरेर लास्टको चाहिँ फिगर बनाएको छ। अब यहाँ चाहिँ नोड पोइन्ट 1, 2, 3 अनि 4 है। अब यसलाई एउटा नोडलाई हामीले के गर्छौँ, रेफरेन्स नोड बनाउँछौँ, द्याट इज 3 लाई ग्राउन्ड गरिदिउँ हैन। बाँकीको नोडमा चाहिँ अब के गर्ने, नोड पोइन्ट 1 मा एउटा सोर्सकै डाइरेक्सन मान्न पर्यो, द्याट इज 4 एम्पियर, अर्को चाहिँ 5 एम्पियर, र बाँकीको ब्रान्चमा के गरौँ, आउटगोइङ सपोज गरिदिउँ, आउटगोइङ सपोज गरिदिउँ। सिमिलरली तपाईँ नोड पोइन्ट 4 मा आउनुहोस्, एउटा चाहिँ करेन्ट आइरहेको छ अनि अरू बाँकीमा छैन, आउटगोइङ सपोज गरिदिउँ, आउटगोइङ सपोज गरिदिउँ। र नोड पोइन्ट 2 मा आउनुहोस्, नोड पोइन्ट 2 मा के छ त, सोर्सकै डाइरेक्सनमा जान पर्यो, एउटा करेन्ट 3 एम्पियर सोर्सबाट छ, एउटा 5 एम्पियरबाट आइरहेछ, एउटा यहाँबाट ब्रान्चबाट अलरेडी आइरहेछ मिन्स इन्कमिङ, र यो ब्रान्चबाट पनि आइरहेछ। नआउने भनेको यो 1 ओम जोडेको ब्रान्चबाट, द्याट इज आउटगोइङ सपोज गरिदिनुहोस्। र सबैमा केसीएल लगाउने र इच करेन्टको के गर्ने त फर्मुला हामी लेख्दै जान्छौँ। सबै यो लास्ट के अरे यतिसम्म चाहिँ सबैजना गरेर आउनु होला। 3वटा इक्वेसन आयो भने नोडलबाट गर्छौँ हामीले, सरी म्याट्रिक्सबाट गर्छौँ। सबैजना यो गरेर आउने यहाँसम्म, यतिसम्म गरेर आउने। नेक्स्ट मैले चाहिँ सुपर नोड भन्ने चाहिँ डाइरेक्ट यहाँबाट मैले सुरु गर्छु नेक्स्ट क्लासमा।
साह्रै इनएक्टिभ भयो आज। क्लास पढाउन मजै लागेन। कसैलाई क्लास वर्क गर्दा भन्दा नि गर्ने, बोल्दा नि